नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि आजदेखि निरन्तर सुनवाई हुँदै सुनवाई संवैधानिक इजलासमा हुने। नेकपाको बृहत कार्यकर्ता भेलामा प्रधानमन्त्री केपी ओलीको सम्बोधन। दाहाल नेपाल पक्ष चुनावसँग डराएको प्रधानमन्त्री ओलीको टिप्पणी। परराष्ट्र मन्त्री प्रदीप ग्योवाली भारत भ्रमण सकेर स्वदेश फिर्ता। भारत भ्रमणको क्रममा आपसी हितका विषयमा कुराकानी भएको मन्त्री ग्योवालीको भनाई। आपतकालीन प्रयोगका लागि कोरोना विरुद्धको खोपलाई स्वीकृति दिइयो। कोरोना संक्रमणका कारण मृत्यु हुने क्रम रोक्न सकिने अपेक्षा। गुल्मीमा निशुल्क व्यावहारिक तथा प्राविधिक शिक्षा सुरु। धार्मिक महोत्सवबाट संकलन भएको रकमबाट सुरु भएको बाली विज्ञान विषयमा 46 जना पढ्दै। भारतमा कोरोना विरुद्धको खोप अभियान सुरु। अस्ट्राजेनिकाले भारतीय कम्पनीसँग मिलेर तयार पारेको कोभिसिल्ड र भारत बायोटेकले विकास गरेको कोभ्याक्सिन प्रयोगमा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको जित। चेल्सीसँग फुलह्याम 1-0 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि संवैधानिक इजलासमा आजदेखि निरन्तर सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले संवैधानिक इजलासमै सुनवाई गर्न तय गरेपछि आजबाट विषयवस्तुमा प्रवेश गरेर बहस सुरु हुन लागेको। उक्त विवादमा संवैधानिक इजलास वा बृहत्पूर्ण इजलासमा सुनवाई गर्ने भनेर गत पुस 22 गते 29 गते हुँदै माघ 1 गते संवैधानिक इजलासमै सुनवाई गर्ने तय भएको। रिट निवेदक 13 जना मध्ये 11 जनाले उक्त विषय बृहत्पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने माग गर्दै पूरक निवेदन दिएकाले क्षेत्राधिकारका विषयमा लामै बहस र छलफल भएको थियो। गत पुस 10 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी गरेको थियो। आदेश अनुसार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सभामुखले गत 19 गते महान्यायाधिवक्ता कार्यालयमा मार्फत लिखित जवाफ पेश भइसकेको छ। प्रधानमन्त्रीका सिफारिसमा राष्ट्रपतिको गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेको निर्णय विरुद्ध 13 वटा रिट निवेदन दर्ता भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा दाहाल नेपाल पक्षलाई निर्वाचनमा जान डर लागेको टिप्पणी गर्नु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रदेशमा एक स्तरीय बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल देश र जनताको लागि कुनै राम्रो काम नगरेकाले निर्वाचनमा जान डर लागेको बताउनु भएको हो। शनिबार नेकपाले प्रदेश एक स्तरीय बृहत कार्यकर्ता भेला आयोजना गरेको छ। भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई दाहाल नेपाल पक्षका नेता तथा कार्यकर्ताहरूले जनता हँसाएको भन्दै आलोचना गरेको प्रसङ्ग उल्लेख गर्नुभएको छ। दाहाल नेपाल पक्षको आलोचनातर्फ लक्षित गर्दै प्रधानमन्त्री ओलीले आफूले अब के गर्नुपर्ने भन्दै प्रश्न समेत गर्नुभएको छ। देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने? उहाँहरूले बर्बाद गर्न खोज्नु भएको थियो, बर्बाद गर्न दिइएन। बर्बाद पार्न पाउनु भएन, अँध्यारो मुख किन पार्ने? उहाँहरूलाई बडा चिन्ता लागेछ, दुःख लागेछ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म? प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल र माधव कुमार नेपालले जीवनभर पार्टी अध्यक्ष बन्न खोजेको आरोप लगाउनुभयो। पार्टी सरकार सबै छाडेर भए पनि उहाँहरूलाई पार्टी अध्यक्ष बन्नु परेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, 3 जना मात्रै किन नहोस्? अब अर्को एकजनाले न्यु खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर 3 जना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै भयो।
अध्यक्ष छोड्नुहुन्न, जेसुकै छोडे पनि पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जाओस् जाओस्, अध्यक्ष एउटा चाहिँ त्यो चाहिँ छोड्नुहुन्छ। त्यो चाहिँ फेरि उधारो मान्नुहुन्न है उहाँहरू, नगदा नगदी। त्यस्तै नेकपाका नेता सुभाष चन्द्र नेम्बाङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन कारबाही गरिएको भन्ने आफूले जान्न चाहेको बताउनु भएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरी चुच्चे नक्सा जारी गरेकाले कारबाही गर्नु भएको हो भन्दै उहाँले प्रश्न समेत गर्नु भएको छ। पार्टी अध्यक्ष केपी ओलीलाई यो कारबाही किन गरियो, के को लागि गरियो? अहिले जिज्ञासा छ, प्रश्नहरू छन्। होइन, नेपालको नक्सा जहाँ चुच्चो थिएन त्यो नक्सामा चुच्चो जोडेको हुनाले लिम्पियाधुरा हाम्रो हो, हामी छोड्दैनौँ भनेर लिम्पियाधुरालाई नेपालको नक्सामा जोडेर कुनै पनि हालतमा यो नक्सा पारित गर्नै पर्छ भनेर सर्वसम्मतिबाट त्यो नक्सा बनाए बापत केपी ओलीलाई कारबाही गरिएको हो। शहरी विकास मन्त्री प्रभु शाहले मधेसमा प्रधानमन्त्री ओलीको लोकप्रियता बढ्दै गएको बताउनु भएको छ। तराईमा प्रधानमन्त्री ओलीप्रति देखिएको जनलहरले उहाँ मधेस विरोधी नभएको पुष्टि गरेको शाहको तर्क छ। साथै मन्त्री शाहले 21औं शताब्दीका जनतालाई कसैले पनि अल्मलाउन नसक्ने बताउनु भएको छ। यो 21औं शताब्दी हो, 21औं शताब्दी हो, हिजो जस्तो छैन। भ्रमका राजनीति गर्नेहरूले आफै होसियार हुन जरुरी छ। जनतालाई म फेरि भ्रमित गर्छु, झुठो बोल्छु र फेरि पनि मेरो भविष्य भन्नु हो भने। नेकपाको विवादपछि विभाजित भएको दुवै पक्षले कार्यकर्ता भेलालाई तीव्रता दिइरहेका छन्। यही क्रममा प्रधानमन्त्री ओली निकटको नेकपाले कर्णाली प्रदेश बाहेकका सबै प्रदेशमा बृहत भेला आयोजना गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारत भ्रमणका क्रममा आपसी हितका विषयमा महत्त्वपूर्ण कुराकानी भएको बताउनु भएको छ। छिमेकी राष्ट्र भारतको 3 दिने भ्रमण पूरा गरी परराष्ट्र मन्त्री गेवाली शनिबार फर्कनु भएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री गेवालीले भ्रमणका क्रममा नेपाल भारत संयुक्त बैठकमा ऊर्जा, सीमा कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको जानकारी दिनुभयो। यस्तै भारतमा उत्पादित कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपाल ल्याउने बारे पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। कोभिड भ्याक्सिनको तत्कालको टड्काउ आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको छ। भ्याक्सिन सहयोगमा नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ। कोभिडका कारण बन्द हवाई तथा स्थल मार्गहरू अनुकूलता हेरी क्रमशः खुल्दै जाने निर्णय भएको छ। तराई हुलाकी सडक अन्तर्गतका 14 खण्डमध्ये सम्पन्न 11वटा खण्डहरू हस्तान्तरणको प्रक्रियामा पुगेका छन्। तिनको हस्तान्तरणको प्रक्रिया अगाडि बढाउने र बाँकी 3वटा खण्ड शीघ्र सम्पन्न गर्ने विषयमा कुराकानी भएको छ। रक्सौल काठमाडौँ रेल निर्माण सम्बन्धमा फिल्ड लोकेसन सर्वे FLS का लागि MOU अन्तिम चरणमा पुगेको छ। सो कार्य शीघ्र सुरु गर्ने दिशामा सहमति भएको छ। बैठकमा नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि नेपाली पक्षले कुरा राखेको र सीमा विवाद चाँडै समाधान हुने विश्वास समेत मन्त्री गेवालीले व्यक्त गर्नुभयो। सीमाको विषयमा पनि हामीले कुराकानी गर्यौँ र माननीय राजनाथ सिंहले यो विषयमा छलफल गर्न सकिन्छ भन्नुभएको छ। जहाँसम्म भारतको पोजिसनको कुरा हो, यो त हामी सबैले बुझेकै विषय हो। हामी ठ्याक्कै सहमतिमा पुगिसकेको अवस्था त होइन। त्यसले गर्दाखेरि भारतका आफ्नो पोजिसनहरू छन्। तर सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि यो छलफलपछि अब हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न। जहाँ जहाँ हामीले सीमाङ्कन गर्नु बाँकी छ, जहाँ चाहिँ नापी गर्न बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएको छन्। यसअघि भारतीय पक्षले जारी गरेको विज्ञप्तिमा समेत नेपालसँग कनेक्टिभिटी, आर्थिक व्यापार, ऊर्जा, तेल र ग्यास जलस्रोत, राजनीतिक र सुरक्षाको मामलामा कुराकानी भएको उल्लेख गरिएको थियो। भारतले कोरोना विरुद्धको खोप उत्पादनमा सफलता पाएकोमा बधाई दिएको र खोप वितरणमा नेपाललाई प्राथमिकतामा राख्न आग्रह गरिएको समेत परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो। परराष्ट्र मन्त्री प्रदीप गेवाली 3 दिने भारत भ्रमण सकाएर स्वदेश फर्किनु भएको छ। मिश्रित प्रतिफल आएको 3 दिने भ्रमणको दौरान नेपाल भारत सीमा विवादबारे खुलेर छलफल गर्ने नेपाली चाहना भने पूरा हुन सकेन। तर लामो समयदेखि नेपालको राज्य तहबाट भारतमा उच्च स्तरीय भ्रमण नभएको अवस्थाको भने अन्त्य भएको छ।
नेपाल भारत बीचको सम्बन्धमा उतार चढाव आउने गरेको इतिहास साक्षी छ। यसरी सम्बन्धमा बारम्बार समस्या आउनुको कारण मध्ये एक चाहिँ सीमा समस्या नै हो। पछिल्लो पटक सीमा विवादकै कारण दुई देश बीच सम्बन्ध बिग्रेकोले परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणबाट समस्या समाधानको सुरुवात हुने अपेक्षा गरिएको थियो। तर नेपाल भारत संयुक्त बैठकपछि दुई देशले छुट्टा छुट्टै जारी गरेको विज्ञप्तिले भने सीमा समस्यामा भारतको इच्छा नै नभएको स्पष्टसँगै देखिएको छ। बैठकमा परराष्ट्र मन्त्री गेवालीले सीमा विवादको कुरा उठाए पनि यो विषयमा भारतीय पक्ष मौन बसेको थियो। यस्तै नेपालको तर्फबाट परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा सीमा र नाका व्यवस्थापनको बारेमा छलफल भएको जनाएको छ। तर भारतको विदेश मन्त्रालयले भने नाका व्यवस्थापनमा मात्र छलफल भएको आफ्नो विज्ञप्तिमा उल्लेख गरेको छ। विज्ञप्तिको भाषाले पनि भारत अझै पनि विवादका जरामै पुगेर समाधानसम्म पुग्न नचाहेको देखिएको हो। हुन त अहिले सीमाको विषयमा छलफल हुँदैमा सबै खाले सीमा समस्या समाधान हुने थिएन। तर आगामी दिनमा प्रधानमन्त्री स्तरीय वार्ताको लागि यसले आधार भने तयार गर्न सक्थ्यो। सीमा समस्याको लागि वार्ता पर्याप्त हुँदैन। यसका लागि दुई देशको एउटा संयन्त्र बनाई तथ्य र प्रमाण पेश गर्दै समस्या समाधान गर्ने विश्वव्यापी अभ्यास छ। तर परराष्ट्र मन्त्री स्तरीय वार्तामा नै सीमा विवादलाई भारतले संवादको विषय नबनाउनुले भने भारत अझै सीमा समस्या समाधानमा उदासीन रहेको देखिन गएको छ। यस्तै गरी सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई पुनरावलोकन गर्ने सन्दर्भमा गठित नेपाल भारत प्रबुद्ध समूह इपिजी को प्रतिवेदन बुझ्न पनि भारतीय पक्षले गरिरहेको आनाकानीले थप आशंका उब्जिएको छ। यो विषयमा समेत नेपाली पक्षले कुरा उठाए पनि भारतले आफ्नो विज्ञप्तिमा यसबारे केही उल्लेख नै गरेको छैन। यो समूहले दुई देशीय सन्धिका विषयमा प्रतिवेदन तयार पारे पनि भारतले प्रतिवेदन स्वीकार्न नचाहेकोले पनि सो सन्धि पुनरावलोकन हुन नसकेको हो। नेपालले इपिजी को प्रसंग उठान गरेको भए पनि भारतले बैठकमा यस विषयमा कुरा नै नभएको जस्तो गरी विज्ञप्तिमा यो विषय उल्लेख समेत गरेन। छिमेकी मुलुक भए पनि भारतले नेपालसँगको सम्बन्धलाई अनेक विशेषण दिने गरेको छ। तर वास्तविक मुद्दामा भने छलफल नै गर्न नचाहने प्रवृत्ति फेरि दोहोर्याएको छ। यसले भारतीय शासकको मानसिकता नेपालसँगको सम्बन्धलाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने नरहेको विश्लेषण सही साबित गरिरहेको छ। तर जे होस्, परराष्ट्र मन्त्रीको भ्रमणले भारतमा नेपालको राज्य तहबाट भ्रमण हुन नसकेको अवस्थाको अन्त्य भएको छ। यसले आगामी दुई पक्ष संवाद थप सहज हुन सक्ने अनुमान गर्न सकिन्छ। यस्तै भारतले नचाहे पनि परराष्ट्र मन्त्री गेवालीले यी दुई प्रमुख मुद्दालाई नेपालको तर्फबाट छलफलको विषय बनाउनु भएको छ। यसले आगामी दिनमा नेपाललाई दुई देशीय वार्तामा फेरि यही एजेन्डा दोहोर्याउन सक्ने अवस्था भने बनेको हो। यो अवस्थालाई आगामी दिनमा उपयोग गर्दै नेपालले भारतसँगको आगामी उच्च स्तरीय वार्ताहरूमा फेरि पनि यी विषयलाई प्राथमिकतामा राख्न भने छोड्नु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। सरकारले प्रतिनिधि सभा विघटन गर्ने कदम अगाडि सारेको विरुद्ध नेपाली कांग्रेसले निरन्तर विरोध प्रदर्शन गरिरहेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमलाई कांग्रेसले असंवैधानिक र अलोकतान्त्रिक कदमको संज्ञा पनि दिइसकेको छ। उसले यस विरुद्ध आफूले निरन्तर खबरदारी गर्ने जनाएको छ। यही क्रममा शनिबार कांग्रेसले देशका 753 वटा स्थानीय तहमा विरोध सभा गरेको छ। एक रिपोर्ट। सरकारले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरे लगत्तै नेपाली कांग्रेसले त्यसलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख कदमको संज्ञा दिएको थियो। त्यसयता कांग्रेसले उक्त कदम विरुद्ध निरन्तर विरोध प्रदर्शन एवं सभा गर्दै आएको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमको विरोधमा उसले पुस 13 गते मुलुकका 165 वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो। लगत्तै पुस 25 गते नेपाली कांग्रेसले 330 वटै प्रदेश सभा निर्वाचन क्षेत्रमा पनि विरोध प्रदर्शन गर्यो। शनिबार देशका 753 वटै स्थानीय तहमा उसले विरोध सभा एवं प्रदर्शन गरेको छ। विरोध
सभामा बोल्दै कांग्रेस नेताहरूले सरकारको प्रतिनिधि सभा विघटन गर्ने कदमको चर्को स्वरमा विरोध गरेका छन्। संघीय राजधानीमा भएको विरोध सभामा बोल्दै कांग्रेस नेता प्रकाशमान सिंहले संविधानमा हुँदै नभएको प्रावधान प्रयोग गरेर सरकारले प्रतिनिधि सभा विघटन गरेको आरोप लगाउनुभयो। व्यवस्थापिका संसदबाट आफू चाहिँ बहुमत भएको कारणले गर्दाखेरि प्रधानमन्त्री हुने, अनि चाहिँ आफू प्रधानमन्त्री भइसकेपछि जुन संविधान र जुन प्रतिनिधि सभाले जुन उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको छ, उहाँलाई चाहिँ लाग्यो अब चाहिँ यो संविधान भनेको के होइन, मै हो संविधान भनेर चाहिँ गर्न पाइन्छ? यो चाहिँ विधिको शासन त सबैले मान्नु पर्यो नि त। खै त प्रधानमन्त्रीले के गरेको? संविधानमा हुँदै नभएको अधिकार यसरी चाहिँ दुरुपयोग गर्न पाइन्छ? विरोध सभालाई सम्बोधन गर्दै कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले मुलुकमा जुनसुकै अवस्थामा पनि संसद चाहिने बताउनुभयो। अदालतले संसद पुनर्स्थापना नगरे नेपाली कांग्रेस निर्वाचनमा जान तयार रहेको उहाँको भनाइ थियो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकारले जनतालाई गगनचुम्बी सपना देखाएर देशलाई भड्कालोमा हालेको आरोप लगाउनुभयो। नेता गगन थापाले सरकारले प्रतिनिधि सभा विघटन गरेर संविधानको अवहेलना गरेको आरोप लगाउनुभयो। यसैगरी रमेश लेखक, किरण गिरी, मोहन बस्नेत लगायतका नेताहरूले पनि राजधानीमा भएका विभिन्न सभाहरूलाई सम्बोधन गर्दै सरकारको संसद विघटन गर्ने कदमको विरोध गरेका छन्। नेपाली जनताले ल ठिकै छ, देश विकास, जनताका विकास र राष्ट्रको उन्नतिको लागि कार्य गर्छ भनेर जनसमुदायको मत प्राप्त गरेर 5 वर्षको चाहिँ तपाईँको म्यान्डेट लिएर सरकार चलाउन गएको आफै नै आफ्नो व्यक्तिगत स्वार्थको लागि लडेर संविधानमै नभएको संसद विघटन गरिदियो। प्रतिनिधि सभा विघटनको कांग्रेस नेताहरूले एक स्वरमा विरोध गरे पनि यसपछिको पार्टी रणनीतिलाई लिएर शीर्ष नेतृत्व नै विभाजित देखिन्छ। सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले अब कांग्रेस आम निर्वाचनमा जानुपर्ने बताइरहेका छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूको जोड प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने भन्नेमै देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पालो भएको सो विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रामबहादुर थापाले संसद विघटनको विकल्प नरहेको बताउनु भएको छ। शनिबार धनकुटामा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री थापाले नेकपालाई विभाजन गर्न प्रतिगामी शक्ति लागि परेकोले यसलाई रोक्न संसद विघटन गर्नु परेको बताउनु भएको हो। राष्ट्रियताको आन्दोलनमा एक भएर लड्नुपर्ने बेलामा पुष्पकमल दाहाल र माधव नेपालको गठबन्धनले अहिलेको अवस्था आएको उहाँले आरोप समेत लगाउनु भएको छ। राष्ट्रिय स्वाधीनता र राष्ट्रिय एकताको लागि चुनावको विकल्प नरहेको समेत उहाँले जिकिर गर्नुभयो। अवसरवादीहरूको विरुद्ध लड्ने र तिनीहरूको सरकारलाई अपदस्थ गर्ने र पार्टी नेतृत्वलाई चाहिँ अपदस्थ गर्ने चाहिँ जो षड्यन्त्र हो त्यसलाई विफल गर्ने चाहिँ निर्णय पार्टीले लियो र त्यही निर्णय नै हो। प्रतिगमनकारी शक्तिले आफ्नो गुमेको शक्ति पुनर्स्थापना गर्न लागेको र नेकपा नेतृत्वले त्यसको पर्दाफास गर्दै जनआन्दोलनको उपलब्धिलाई रक्षा गर्न लाग्नुपर्ने गृहमन्त्री थापाको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले सरकारको आलोचना गर्नुभएको छ। शनिबार दाङको तुलसीपुरमा जिल्ला स्तरीय अगुवा कार्यकर्ता फेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सरकारको आलोचना गर्ने क्रममा प्रधानमन्त्री ओली विरुद्ध खनिनु भएको। बाटामा एउटा फेला पर्छ तिमी केन्द्रीय कमिटीको सदस्य हुन त राम्रा मान्छेहरूको अलिक कस्तो भएको छ भने त्यो बालुवाटारको बाटो हिँड्न छोडिसकेका छ। किन त्यो बाटो हिँड्यो भने त्यहाँ केन्द्रीय कमिटीको केपी गुटको कमिटीको सदस्य बनाइदिइहाल्छ। मान्छे भागाभाग छ, मलाई चाहिँदैन त्यस्तो सदस्यहरू। असल मानिसहरू, इमान्दार मान्छेहरू, निष्ठावान मानिसहरू, आन्दोलनको निम्ति समर्पित, पार्टी र आन्दोलनको निम्ति समर्पित, एउटा उद्देश्य बोकेर लागेका मान्छेहरू त्यस्तो मेला
सायद साँप पनि मेरो धुलो छ। त्यसै गरी कार्यक्रममा दाहाल नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले पुस 5 गते संसद विघटन गरेका संविधानमाथि आक्रमण भएको बताउनुभयो। केपी ओलीले संविधानमाथि आक्रमण गर्यो, प्रतिगामी कदम चाले। 7 गते बिहान उनले नेपाल कम्युनिस्ट पार्टीमाथि आक्रमण गरे, गुटको भेला गरे, हाम्रो पार्टीलाई कमजोर बनाउने दुस्साहस गरे र नेपाली कम्युनिस्ट आन्दोलनको एकीकृत स्वरूपमाथि आक्रमण गर्ने काम गरे र विसर्जनमाथि प्रहार गरे। त्यसैले एकैसाथ केपी ओलीको गैर कम्युनिस्ट, गैर लोकतान्त्रिक, सर्वसत्तावादी, व्यक्तिवादी प्रवृत्तिबाट 2टा कदम चालियो। प्रतिगामी अलोकतान्त्रिक कदम, असंवैधानिक कदम, जसले देशको राजनीतिमा समग्र परिवर्तनमाथि नै प्रश्न चिन्ह उठ्ने गरी प्रतिगामी षड्यन्त्रको बादल मडारियो। नेता वर्षमानपुरले पार्टीमा पद प्रतिष्ठाको लडाई नभई विचारको लडाई भएको बताउनुभयो। कोही पद प्रतिष्ठाको लडाई थिएन, विचारको लडाई थियो। कार्यकर्तालाई बुझाउनु थियो, स्पष्ट गर्नु थियो। केपी ओलीले पार्टी एकता पनि राम्रोसँग चाहेको होइन, जनताको जनमत या चाहिँ पार्टीलाई मिलाएर लान चाहेको पनि होइन। गत वर्ष माघ महिनामा पार्टीको केन्द्रीय कमिटी बस्यो, त्यस लगत्तै जब त्यहाँ चाहिँ पार्टीमा एउटा राम्रो खालको एकता देखा पर्यो, खास गरी कमरेड माधव नेपाल, कमरेड प्रचण्ड वरिपरि रहनुभएका नेता कार्यकर्ताहरू विचारमा एक ठाउँ, राजनीतिमा एक ठाउँ, भावनामा एक ठाउँ। कार्यक्रममा नेकपा स्थायी कमिटी सदस्य युवराज केवालीले पनि सम्बोधन गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता अशोक कुमार राईले सरकारले संसदमाथि तरबार प्रहार गरेको आरोप लगाउनु भएको छ। जसपाले शनिबार धरानमा संसद विघटनको विरोधमा आयोजना गरेको बृहत जनप्रदर्शन तथा विरोध सभामा बोल्दै नेता राईले यस्तो बताउनु भएको हो। नेता राईले संसद विघटन गर्ने सरकारी कदमलाई प्रतिगमनको संज्ञा पनि दिनुभयो। यसपटक उहाँले आफ्नो नामलाई संसद सिद्ध्याउने काममा प्रयोग गर्नुभयो, यानि कि संसदमाथि खड्ग प्रहार गर्नु। यस्तो दुर्भाग्यपूर्ण कामको अपेक्षा नेपाली जनताले गरेका थिएनन् उहाँबाट। विरोध सभामा जसपाका केन्द्रीय कार्यकारिणी सदस्य परशुराम खापुङले सरकारले हाकेको गाडी दुर्घटनामा परेकोले अब चल्न नसक्ने बताउनु भएको छ। उहाँले सरकारले चालेको असंवैधानिक कदमबाट संसद पुनर्स्थापना गरे अपूर्ण रहेको संविधानलाई विधिसम्म ढंगबाट संशोधन गरिने समेत प्रश्न पार्नुभयो। तपाईले ड्राइभ गरेको गाडी दुर्घटनामा पर्यो, गाडी ध्वस्त भयो, तर तपाईलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईले चढेको गाडी ध्वस्त भए पनि यो मुलुकको संविधानलाई ध्वस्त गर्न हामी दिँदैनौँ। यस्तै जनता समाजवादी पार्टीले सर्लाहीमा पनि संसद विघटन विरुद्ध प्रदर्शन गरेको छ। संविधान सभा पुनर्स्थापना नभएसम्म संविधान तथा लोकतन्त्रको रक्षाको लागि आन्दोलन जारी राख्ने जसपाले चेतावनी दिएको छ। नेपालमा कोरोना विरुद्धको खोप आपतकालीन प्रयोगका लागि आयात गर्ने प्रक्रिया सुरु भइसकेको छ। औषधि व्यवस्था विभागले यसका लागि भारतमा निर्माण भइरहेको कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्डलाई नेपालमा प्रयोग गर्न अनुमति समेत दिइसकेको छ। नेपालमा कोरोना विरुद्धको खोप प्रयोग गर्ने बाटो खुलेको छ। औषधि व्यवस्था विभागले भारतमा निर्माण भइरहेको कोभिडसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएसँगै नेपालमा खोप प्रयोगको सम्भावना बढेको हो। अहिलेसम्म विश्वका अधिकांश राष्ट्रले कोरोना विरुद्धको खोप आपतकालीन प्रयोगका लागि मात्र स्वीकृति दिएको छ। अमेरिका, भारत, बेलायत लगायतका मुलुकले कोरोना संक्रमणका कारण मृत्युदर उच्च भएको भन्दै खोपहरूको आपतकालीन प्रयोग गर्न थालेको हो। अहिलेसम्म निर्माण भइरहेका खोपको परीक्षण पूरा नभएकाले यी खोपहरू आपतकालीन प्रयोगका लागि मात्र स्वीकृति दिएको बताएको छ। तर खोपको परीक्षण पूरा भएपछि भने नेपालमा कुल 40% जनसङ्ख्यालाई 2 चरणमा खोप लगाउने योजना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकैचोटि एउटै समयमा सबैलाई लगाउन सक्ने अवस्था हुँदैन। यो लगाउँदाखेरि चरणबद्ध तरिकाले खोपको उपलब्धता, सबै भण्डारण लगाइदिने मान्छेहरूको उपलब्धता, ढुवानी सबै कुराहरूलाई हेरेर
पहिलो चरणमा 3%लाई 3% भनेको अग्रपङ्क्तिमा रहेर काम गर्ने, स्वास्थ्य संस्थामा रहेर काम गर्ने सम्पूर्ण जनशक्तिहरूलाई लगाउँदै जाने भन्ने हो। त्यसपछि 17% व्यक्तिहरूलाई लगाउने भन्ने छ, जो बढी जोखिममा हुनुहुन्छ त्यस्ता वर्गहरूलाई प्राथमिकीकरण गरिएको छ भने त्योभन्दा बाँकी रहेको अर्को चरणमा 20%लाई गर्ने गरी तयारी गरिएको छ र त्योभन्दा बाँकी रहेको चरणमा अरूलाई सक्दै जाने, सबैलाई पुर्याउँदै जाने भन्ने तयारी हो। कोरोना भाइरसको महामारी कहिले नियन्त्रण हुन्छ भन्ने यकिन नभएकाले यति बेला खोप नै निर्विकल्प उपाय रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। जुन एउटा भाइरसको संक्रमणबाट हुन सक्ने जुन जटिलता छ त्यसलाई रोक्नु नै भ्याक्सिनको मुख्य उद्देश्य हुन्छ। यसमा त्यसको मतलब यो हो कि यदि के गरी चाहिँ यो भ्याक्सिन अथवा कुनै पनि भ्याक्सिन हामीले जुन अहिले देखिरहेका छौँ त्यो भ्याक्सिनहरू चाहिँ हामी प्रयोग गर्यो भने चाहिँ त्यसबाट हुन सक्ने जुन मानवीय क्षति छ त्यो चाहिँ रोक्छ भन्ने हो। त्यो कारणले गर्दाखेरि पक्कै पनि अब यो संक्रामक रोगलाई रोक्ने मुख्य एउटा निर्विकल्प उपाय भनेको चाहिँ भ्याक्सिनै देखिन्छ। खास गरी चाहिँ दीर्घरोगी वृद्धहरूमा जुन एउटा कोरोनाको कारणले गर्दा हुने जुन मृत्युको जुन सम्भावना छ, सम्भावित उनीहरू नै सबैभन्दा बढी प्रभावित भएको देखिन्छ। त्यसलाई रोक्नु नै यसको मुख्य उद्देश्य हुन जान्छ। विश्वमा यति बेला धेरै कोरोना विरुद्धको खोप निर्माणको चरणमा रहेका छन्, तर हालसम्म कुनै पनि खोपको परीक्षण पूरा भएको छैन। कोरोनाको कारण मृत्यु हुनेको संख्या बढिरहेकाले विश्वभर नै खोपको आपतकालीन प्रयोग गर्ने क्रम भने जारी छ। नेपालले पनि यसका लागि प्रक्रिया सुरु गरेको हो। यसले नेपालमा पनि कोरोनाको कारण भइरहेको मृत्युदर घटाउने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। अर्थमन्त्री विष्णु पौडेलले कोरोना विरुद्धको खोप आयातको लागि सरकारले आवश्यक बजेटको प्रबन्ध गरिसकेको बताउनु भएको छ। मन्त्री पौडेलले सरकारले निश्चित आकारको बजेटको प्रबन्ध गरी खोप कोष स्थापना गरेको र यसमा अन्तर्राष्ट्रिय दात्री निकायहरूले सहयोग गर्न सक्ने व्यवस्था गरेको बताउनु भएको हो। उहाँले देशभित्रका कुनै नागरिक तथा सङ्घ संस्थासँग सहकारी लिने अवस्था अथवा सहयोगको अपिल नगर्ने पनि स्पष्ट पार्नुभयो। कोभिड विरुद्धको हाम्रो यो लडाइँलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। यस सिलसिलामा पछिल्ला दिनहरूमा कोभिडका विरुद्धमा जुन प्रकारको इनोभेसन भएको छ, खास गरी भ्याक्सिनको आविष्कार भएको छ, त्यो आविष्कार भएको भ्याक्सिनमध्ये तुलनात्मक गुणस्तरीय भ्याक्सिन हामी देशभित्र छिटोभन्दा छिटो आयात गर्ने र सम्पूर्ण नेपालीलाई हामीले चाहिँ यो भ्याक्सिन उपलब्ध गराउने त्यो तयारीमा सरकार रहेको कुरा म यहाँलाई बताउन चाहन्छु। हामीले कुनै पनि नेपालीसँग र कुनै पनि नेपाली सङ्घ संस्थाहरूसँग खोप कोषमा योगदान गर्नुहोस् भनेर सरकारले आह्वान गरेको छैन र आह्वान गर्ने मनस्थिति पनि बनाएको छैन। सबै नेपालीलाई कोरोना विरुद्धको खोप निःशुल्क उपलब्ध गराउने उहाँको भनाइ छ। शनिबार ललितपुरमा एक कार्यक्रममा अर्थमन्त्री पौडेलले मुलुक प्रतिनिधि सभाको निर्वाचनमा जाने विश्वास पनि व्यक्त गर्नुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मालिका माध्यमिक विद्यालयमा निःशुल्क व्यावहारिक तथा प्राविधिक शिक्षा सुरु गरिएको छ। विद्यालयले स्थानीयको पहलमा गरेको धार्मिक महोत्सवबाट सङ्कलन भएको 73 लाख रकमबाट विद्यार्थीहरूलाई निःशुल्क प्राविधिक शिक्षा दिन थालिएको। गुल्मीमा स्थानीयको पहलमा निःशुल्क प्राविधिक शिक्षा सुरु गरिएको छ। धार्मिक महोत्सवबाट सङ्कलन भएको रकमबाट निःशुल्क प्राविधिक शिक्षा सुरु गरिएको हो। जिल्लाको मालिका गाउँपालिकामा रहेको मालिका माध्यमिक विद्यालयले गत वर्ष आयोजना गरेको धार्मिक महोत्सवबाट 73 लाख रुपियाँ सङ्कलन भएको थियो। उक्त रकमबाट यस वर्षदेखि प्राविधिक क्षेत्रको बाली विज्ञान विषयको पढाइ निःशुल्क सुरुवात भएको हो। कक्षा 9 मा सुरु भएको बाली विज्ञान विषयमा अहिले 46 जनाले अध्ययन गरिरहेका छन्। बाली विज्ञान विषयको सडक रूपमा गुल्मी जिल्लामा 7 यो वर्ष मालिका मावि को एउटा दरुन्दी यहाँ अथवा यो कोटा यहाँ प्राप्त भएको छ र यो मालिका गाउँपालिकामा प्राविधिक शिक्षा अन्तर्गत बाली विज्ञान यही विद्यालय मात्रै सञ्चालन छ र हामीले अहिले तत्कालै 2वटा
दरबन्दी प्राप्त गरेका छौँ। एउटा प्रशिक्षक, अर्को सहायक प्रशिक्षक गरेर। यसबाट प्राविधिक शिक्षाका लागि मालिका क्षेत्रका विद्यार्थीलाई चर्को मूल्य तिर्नुपर्ने बाध्यता हटेको छ। जिल्ला सदरमुकाम तमघास वा बुटोल सहर नझरी सम्भव नभएको प्राविधिक शिक्षा अहिले आफ्नै गाउँमा निशुल्क उपलब्ध हुँदा स्थानीय विद्यार्थी निकै खुसी छन्। कृषि प्राविधिक शिक्षा पढ्न पाउँदा म एकदमै खुसी छु, किनकि यस शिक्षाले आफ्नो दैनिक जीवनमा गरेका साइन्टिफिक कारणहरू थाहा पाउन पाएकोमा म खुसी छु। च्याउ खेतीको उत्पादन कसरी गर्छन्, गोपी लाउने बिरुवाहरू कसरी उमार्छन् भन्ने आदि कुरा सिकियो। अभिभावक र स्थानीयको साथ पाएमा प्राविधिक शिक्षालाई विस्तार गर्दै लैजाने विद्यालयको योजना छ। विद्यार्थीले प्राविधिक शिक्षा किन पढ्ने भन्दाखेरि हामीले चाहिँ कुनै पनि कुरा सिकिसकेपछि त्यसलाई व्यवहारमा लागू गर्नको लागि हामीलाई चाहिँ प्र्याक्टिकल ज्ञान चाहियो। हामीले चाहिँ व्यवहारमा चाहिँ पढिसकेको कुरालाई व्यवहारमा कसरी लागू गर्ने त, अथवा लागू गर्दाखेरि त्यो कसरी लागू हुन्छ त भन्ने कुरा थाहा पाउनको लागि चाहिँ विद्यार्थीले प्राविधिक शिक्षा पढ्नै पर्ने चाहिँ म देख्छु। प्राविधिक शिक्षाको एउटा मात्रै एकदम विशेष फाइदा भनेको के भनेपछि जस्तो हामीले चाहिँ अपराविधिक पढ्दाखेरि हामीले सैद्धान्तिक कुराहरू मात्रै थाहा पाउँछौँ, त्यसलाई भोलि व्यवहारमा कसरी लागू गर्ने त भन्नेसँग हामीसँग आइडिया हुन्थेन। तर प्राविधिक शिक्षामा चाहिँ हामीले पढिसकेका कुरा व्यवहारमा लागू गर्ने कसरी त, त्यसलाई चाहिँ हाम्रो दैनिक जीवनमा कसरी लागू हुन सक्छ त भनेर चाहिँ त्यसको चाहिँ व्यवहारिक पक्ष पनि थाहा हुन्छ। सैद्धान्तिक शिक्षा भन्दा व्यावहारिक तथा प्राविधिक शिक्षाको महत्त्व बढ्दै गएको समयमा स्थानीयहरूकै सक्रियतामा प्राविधिक शिक्षाको सुरुवात हुनुले सकारात्मक सन्देश दिएको छ। अब तल्लो तहबाट नै प्राविधिक शिक्षाको निशुल्क पढाइ सुरु गर्न सरकारको ध्यान जान जरुरी छ। माउन्टेन टेलिभिजनका लागि गुल्मी सहकर्मी सुमन महताराको सहयोगमा जिल्ला ब्युरो। काभ्रेको व्यस्त सडक बनेपा पनौती खण्ड कालोपत्री हुने भएपछि आसपासका बासिन्दा र आवतजावत गर्नेहरू खुसी भएका छन्। सडक कालोपत्रीको लागि बजेट विनियोजन भएसँगै वर्षौंदेखि जीर्ण बन्न पुगेको उक्त खण्ड कालोपत्री हुने भएपछि सर्वसाधारण र स्थानीय बासिन्दा खुसी भएका हुन्। संघीय सरकारबाट बजेट विनियोजन भएपछि बनेपा पनौती सडक खण्ड कालोपत्रे हुने भएको छ। सडकका खाल्डा खुल्डीका कारण वर्षामा हिलो र हिउँदमा धुलो हुँदा आवत जावत गर्नेलाई कठिन हुने गरेको थियो। सडकमा आवत जावत गर्नेलाई मात्र होइन आसपासका सर्वसाधारण समेत आजित भएका छन्। तर अब सडक कालोपत्रे हुने भएपछि स्थानीय हर्षित भएका छन्। यसपालि हामी एकदमै खुसी छौँ, किनकि यो बाटो पिच हुन लागिरहेको छ। सर्वसाधारण जनताहरूले शास्ति खेप्नु परेको थियो। हिउँदमा धुलो उड्ने र बर्खा लागेपछि एकदमै हिलो भएर हामी हिँड्न सकेका थिएनौँ। अब यो असारभन्दा अगाडि नै छिट्टै पिच हुन लागेकोले हामी एकदमै हर्षित छौँ। बनेपा पनौती सडक कालोपत्रेका लागि 16 करोड 75 लाखको बजेट विनियोजन भएको छ। त्यसैगरी बनेपाको पुल बजारदेखि बुडोलसम्मको दायाँ बायाँ कालोपत्रे गर्न, जिल्लाकै 5 खालको मूल बजारको एक साइड कालोपत्रे गर्न र बनेपाको बुडोलदेखि धुलीखेलसम्मको स्तर उन्नति गर्नका लागि 25 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले पनौती नगरपालिकाको सहकार्यमा सडक कालोपत्रे कामलाई अगाडि बढाउन लागेको हो। बनेपा पनौती खोपासीसम्म चाहिँ 12 किलोमिटर छ। पहिलो चरणमा बनेपा पनौतीको बाटो चाहिँ कालोपत्रे हुने टुङ्गो भएको छ। यो पहिला 8 मिटरको बाटो थियो। हामीले यसलाई सडक विभागको तर्फबाट, भक्तपुर सडकको तर्फबाट त्यसको सहयोगमा हामीले यसलाई 14 मिटरको बनायौँ। वाल लाउने काम र ड्रेन बनाउने काम सम्पन्न भएको छ पनौती बस पार्कसम्म। अब 6 किलोमिटर यो वर्ष कालोपत्रे हुनको निम्ति सडक बोर्ड नेपालको तर्फबाट 16 करोड 75 लाख रुपियाँ विनियोजन भएको छ। तर यता सडक डिभिजन कार्यालय भक्तपुरले भने सो सडक खण्ड कालोपत्रे गर्नका लागि कुनै औपचारिक पत्राचार नभएको जनाएको छ। डिभिजन कार्यालयका अनुसार बनेपा पनौती खण्डको 6 किलोमिटर दूरीको सडकमा पक्की नाली, रिटेनिङ वाल र विभिन्न स्थानमा ड्रेन बनाउने काम सम्पन्न भइसकेको छ। त्यसैगरी सडक विस्तार गरिएको स्थानहरूमा ग्राभेलिङ गर्ने काम सकिएको सडक डिभिजन कार्यालय भक्तपुरले जानकारी दिएको छ। माउन्टेन टेलिभिजनका लागि काभ्रे सहकर्मी अरविन्द गौतमको सहयोगमा। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, नेपालीहरूका लागि सहर आवश्यकता हो भने गाउँ वास्तविकता। अधिकांश नेपाली आफ्नो आवश्यकता पूरा गरेपछि फर्किने भनेको गाउँमा नै। अहिले कोरोना महामारीले रोजगारी गुमेर धेरै मानिस गाउँ फर्केका छन्। गाउँ फर्केका बागलुङका युवाहरू पनि कृषि कर्ममा तल्लीन भएर लागि परेका छन्। बागलुङको बागलुङ नगरपालिका 3 बोक्सेका स्थानीय तरकारी उत्पादनमा व्यस्त हुन थालेका छन्। गाउँ छोडेर सहरमा गई जागिर व्यापार र अध्ययन गरेका युवाहरू त्यतै पलायन हुने गरेको अवस्थामा बागलुङका युवा भने कृषि पेसालाई व्यावसायिक रूपमा अँगालेका छन्। कोरोना संक्रमणबाट बच्न सहरबाट गाउँमा फर्केका बागलुङका युवाहरू कृषि कर्ममा लागेपछि अहिले गाउँको रौनक नै बढेको छ। हामीले यहाँ अर्ग्यानिक नै भन्दा नि हुन्छ। यो कार्डीहरू त हामीले अझ भने नै विकासी मलै नहालिकन गौत छ, यहाँ गौत सङ्कलन गरेर हामी त्यही गौत राखेर अनि त्यस पछाडि घरको मल, गाई भैँसीको मल र कुखुराको मल प्रयोग गरेर मात्रै बनाएको छौँ। त्यसले हुँदाखेरि बिक्री वितरण कस्तो छ अहिले? बिक्री वितरणलाई नि त्यस्तरी असजिलो भएन। त्यो हुनाले धेरै प्रायः जसो अब यहीँ आएर लैजाने हुन्छ। अब बजारमा खासै धेरै पठाउनु परेको पनि छैन, राम्रै छ। महामारीकै कारण गाउँमा फर्किएर कृषि कर्ममा लागेपछि कोरोनाको त्रास समेत भुलेको कृषकको अनुभव छ। बेरोजगार भएर बसेका उनीहरूलाई कृषि कर्ममा लागेपछि तरकारी बिक्री वितरण गर्न भ्याइ नभ्याइ छ। आफ्नो गच्छे अनुसार जति उत्पादन गर्न सकियो थियो त्यहाँबाट जान्थ्यो। तरकारी पनि हामीले बजारमा लगेर खासै बेचेका छैनौँ। यहाँ डोकेहरू यहीँ पनि आउँछन्। बिरुवा पनि अब प्याजको बिरुवा अझ हामीले अहिले पुर्याउन पनि सकिएन र यस्तो स्थिति छ। र अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम, विभिन्न स्वरोजगार कार्यक्रम अन्तर्गत विदेशमा गएर आएकालाई सहुलियत दरमा ऋण दिने, सुविधा दिने भनेर जुन भनेको छ, अनि रोजगार नभएको तर ब्याचलर गरेको मान्छेलाई पनि अब अहिले सर्टिफिकेट धितो राखेर कृषि कर्म गर्छ भने त्यो भन्ने सरकारको कुरो छ। बागलुङमा गाई भैँसीको मल तथा गहुँत प्रयोग गरेर अर्गानिक तरकारी उत्पादन हुने गरेको छ। अर्गानिक तरकारी खेतीबाट राम्रो आमदानी गर्न सफल भएपछि कृषि कर्मलाई निरन्तरता दिने उनीहरूको योजना छ। तर विदेशबाट फर्केका युवालाई बिना धितो ऋण दिने कुरा कागजमा मात्रै सीमित भएको उनीहरूको गुनासो छ। लक्षित वर्गको लागि आएको कार्यक्रम प्रभावकारी हुन नसक्दा समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको नारामै मात्र सीमित हुने उनीहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा आजदेखि कोरोना विरुद्धको खोप अभियान सुरु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुरुवात गरेको कोरोना खोप अभियान अन्तर्गत पहिलो खोप स्वास्थ्य कर्मीलाई लगाइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्री मोदीले भारतका 1 अर्ब 30 करोड जनताको लागि खोप अभियानको सुरुवात गर्नु भएको हो। अभियानको पहिलो दिन आज हरेक खोप केन्द्रमा 100 का दरले 3 लाख स्वास्थ्य कर्मीलाई खोप लगाइनेछ। भारतले पहिलो प्राथमिकतामा रहेका 30 करोडलाई जुलाईसम्ममा खोप दिने लक्ष्य तय गरेको छ। खोपको लागि 700 जिल्लामा झण्डै 1,50,000 कर्मचारी परिचालन गरिएको छ। भारतमा अस्ट्राजेनिकाले भारतीय कम्पनी सेरम इन्स्टिच्युटसँग मिलेर तयार पारेको कोभिसिल्ड र भारत बायोटेकले विकास गरेको कोभिभ्याक्सिन प्रयोगमा ल्याइएको बताइएको छ। खोप अभियानको लागि भारत सरकारले 1 करोड 10 लाख डोज कोभिसिल्ड र 55 लाख डोज कोभ्याक्सिन खरिद गरेको छ। कोभिसिल्ड प्रति डोज 200 र कोभ्याक्सिन प्रति डोज 206 भारतीय रुपियाँ मूल्य परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतभर 37 वटा खोप भण्डारण केन्द्र तयार पारिएको छ। अब पालो खेल समाचारको।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले जित हात पारेको छ। शनिबार राति सम्पन्न खेलमा चेल्सीले रेलिगेसन जोनमा रहेको फुलहमलाई 1-0 गोल अन्तरले पराजित गर्दै जित निकालेको। खेलको 78औं मिनेटमा चेल्सीका लागि मेसन माउन्टले विजयी गोल गरे। पछिल्ला 4 खेलमा चेल्सीले यो पहिलो जित हो। जितसँगै चेल्सी 29 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा उक्लिएको छ भने फुलहम 12 अङ्कसहित रेलिगेसन जोनमै छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ अर्को विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यसअघि हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि आजदेखि निरन्तर सुनवाई हुँदै। सुनवाई संवैधानिक इजलासमा नै हुने। नेकपाको बृहत कार्यकर्ता भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन। दाहाल नेपाल पक्ष चुनावसँग डराएको प्रधानमन्त्री ओलीको टिप्पणी। परराष्ट्र मन्त्री प्रदीप केवाली भारत भ्रमण सकेर स्वदेश फिर्ता। भारत भ्रमणका क्रममा आपसी हितका विषयमा कुराकानी भएको मन्त्री केवालीको भनाई। आपतकालीन प्रयोगको लागि कोरोना विरुद्धको खोपलाई स्वीकृति दिइयो। कोरोना संक्रमणको कारण मृत्यु हुने क्रम रोक्न सकिने अपेक्षा। गुल्मीमा निःशुल्क व्यावहारिक तथा प्राविधिक शिक्षा सुरु। धार्मिक महोत्सवबाट संकलन भएको रकमबाट सुरु भएको बाली विज्ञान विषयमा 46 जना पढ्दै। भारतमा कोरोना विरुद्धको खोप अभियान सुरु। अस्ट्राजेनिकाले भारतीय कम्पनीसँग मिलेर तयार पारेको कोभिसिल्ड र भारत बायोटेकले विकास गरेको कोभ्याक्सिन प्रयोगमा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीको जित। चेल्सीसँग फुलहम 1-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।